guys know that they fly. ओ साथी त्यो गाडी लिएर भाग्नु पर्छ नि त फेरि. अनि सुन्नु न सुन्नु हो, हामी जहाँबाट हुन्छ नि त्यो त्यो एरियानिर तपाईँसँग 2000 छ नि होइन, यस्तो गर्ने क्या सर, हामी हामी प्लान बनाउनु आउनु आउनु यता आउनु त. यता आउनु हाम्रो. हामी के गर्ने भने पहिला सुरु हामी गाडी चुराउन जाने, त्योभन्दा अगाडि हामी पहिला गाडी चुराउने ठाउँसम्म अर्कै बाइकमा जानेछौँ है सर. अनि त्यसपछि हामी के गर्नेछौँ भने हाम्रो यो बाइक जुन छ नि, मेरो बाइक चाहिँ सर त्यो खातेचोरको साइडमा पछाडिपट्टि राख्छु. अनि हो त्यहाँपट्टि राखेपछि हामी त्यसपछि गाडी चोर्न जाने त्यता. त्यहाँ गाडी चोर्न गएपछि खाते चोरले त्यहाँबाट निस्केर हामी दुइटै एउटै गाडीमा बस्ने, त्यहाँ चोरेको गाडीमा बुझाउने, त्यसपछि बाइकमा टप फरार भाग्ने. के छ विचार, प्लान ठिक छ नि सर? अनि यो बाइक जुन छ नि सर, यो बाइक अगाडिपट्टि राखिदिने सर, यो हाम्रो बाइक होइन, हामीलाई के को मतलब होइन, अर्कालाई फसाइदिने हामी किन, मतलब भएन नि होइन सर. तपाईँ गोलीमा गोली कस्तो हान्नुहुन्छ, दामी हान्नुहुन्छ सर? ल सर, रेडियोमा आउने के गर्ने सर? रेडियोमा आउनु पर्यो सर. रेडियो नम्बर 36 सर, एकदम मनपर्छ 36. आम आम चेक चेक हमारे साथिया चेक हो हो रेडियो हो. त्यहाँसम्म कसैको कुन चाहिँ गाडीमा जाने त? हामी हामी यस्तो गर्ने, अहिले अहिले यो बाइक तपाईँको एउटा बाइक छ नि जुन, त्यो बाइक त्यो बाइक लिएर जम्बरु है त्यहाँसम्म, अनि त्यहाँ छोडिदिने त्यो बाइक, अनि हामी गाडीमा भागिदिने, अनि त्यो अर्कै फस्छ. यो बाइकमा हामी दुईजना अट्दैन नि त? ए त्यो पनि हो सर, हामी गाडी लिएर जाउँ, के छ विचार? एउटा गाडी लिएर जाने है, यो गाडी यो बाइक त्यहीँ छोडिदिउँ. हामी हामी यो बाइक तपाईँले चलाउनु भएको बाइक छोडिदिने अगाडि नै, अनि हामी त्यहाँ गएर भागिदिने. जम जम हामी एउटा गाडी उठाउँ त्यहाँबाट, अनि छोडिदिने त्यो बाइक. हामी हाम्रो बाइक यहाँ राख्छ, सुनो सुनो सुनो, हाम्रो बाइक यहाँ राख्छौँ होइन, हामी राखेपछि त्यहाँ बुझाउँछ बाइक, त्यहाँनिर बुझाउँछौँ गाडी बुझाउँछौँ, त्यसपछि यहाँबाट हाम फालेर बसिहाल्नेछौँ हुन्छ. हामी हामी मास्क छ कि छैन तपाईँको? मास्क लगाउनु, मास्क लगाउनु, मास्क त लगाउनु पर्छ, होइन भने पक्रेर त फेरि चाकमा त खान्छ. यो बाइक जुन छ नि म अगाडि राखिदिन्छु, तपाईँ एउटा गाडी खोजेर आउनु जानु. लक नगर्दा हुन्छ होला, हराउँछ होला नि त नि, हराउँदैन फेरि, हामी छिट छिटो हाम्बालेर आउनुपर्छ यहाँ फेरि. के छ विचार, के गर्ने? ओके लक गरिदिँदैछु, लक गरिदिए. तपाईँ गाडी ल्याउनु भयो? ल गाडी लिएर आउनु सर, हामी यहाँनिर हुन्छौँ. कहाँ हुने कहाँ हुने? त्यहीँ आउनु, यहाँ खाते चोर अगाडि. यो गाडी राम्रो छ हो, यो गाडी आउनु त यता, मैले अर्को गाडी पाएँ यो, यहाँ हेर्नु त, यो गाडी राम्रो छ हो. आउनु हो आउनु, यता आउनु यता आउनु. अब पुरा कुदाउने छ सर, हामीलाई चलाउन त खासै आउँदैन, त्यही पनि तपाईँ काम गर्नुहुन्छ कि म काम गरौँ? तपाईँसँग पैसा छ? तपाईँ हान्नु, तपाईँ गर्नु, त्यसो भए तपाईँसँग छ कि नै? छैन हो मसँग, त्यही भएर हो, एउटा हानिदिनु छिटो त, छिटो गएर हानिहाल्नु अनि ठाउँ भन्नु. कुन एरिया पऱ्यो हो, मार्क गरिहाल्नु, बस्नु बस्नु, पहिला बस्नु.
ओ सर कुन एरिया पर्यो? देख्नुभयो ए यहीँनिर रहेछ हो। ड्यामडुम काम नजिकै भएर रहेछ। आइहाल्नु पर्यो, बाइकमा बसिहाल्नु पर्यो है सर। त्यही हो, तपाईँको नाम के हो? तपाईँको नाम के हो सर? मेरो नाम राक्षस हो रे मार्क्स लाएसी। हो सर, मेरो नाम चाहिँ सर होइन हजुर खैरे भन्नु, खैरे सधैँ भेली भन्छ, खैरे आज खैरे भन्नु है। खैरे भन्छु म है। हजुर सर, हजुर हामी यहीँबाट हान्दै जाने है, छिटो काम भ्याउ नि सर, टाप भागिहाल्ने है। आउनु आउनु भयो, रेडी हो, रेडी हो। मान्छे देखेन हो मैले। अगाडि अगाडिपट्टि देख्नु भएन? बिस्तारी हेर्नु, अगाडिपट्टि हेर्नु बिस्तारी। देख्यो देख्यो देखे देखे जमाउनु। छिटो गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, तपाईँ गर्नु, ओरे तपाईँ मरे म। चलाउनु, छिटो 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 लकपिक गर्नु हो, लकपिक गर्नु, फसाइलिन्छ क्या हो, छिटो लकपिक गर्नु सर। डाइरेक्ट त्यहीँ पुऱ्याइदिनु है, छिटो छिटो। सेट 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 केही हुँदैन केही हुँदैन, हुन्छ आरामदायक, हामी मार्क गरिदिइहाल्छौँ, लगिहालौँ लगिहालौँ। लगिहाल्नु लगिहाल्नु, लगो लगो लगो, छिटो छिटो छिटो, जल्दी जल्दी, कोही आ छैन कोही आ छैन, हाम्रा मरवाउनु पर्दैन है सर आज त, हामी भागिहाल्ने, बाइकमा बसिहाल्नु। अबे को हो सर? अफिसर हो, जल्दी बताउँ जल्दी बताउँ, छिटो, त्यही अघिको प्लान है सर, अघिकै अघि ठ्याम्मा लानु, हाम फालिहाल्नु सर है, अझै बताउनु बताउनु, बुझाइहाल्नु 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 बुझाइहाल्नु। तपाईँ भाग्नु भाग्नु, त्यहाँबाट भाग्नु, घुमेर आउनु घुमेर। हुन्छ हुन्छ हुन्छ, कहाँ है? त्यही त बाटोमा निस्किनु, बाटोमा बाटोमा आउँछु म। बस्नु बस्नु बस्नु, ल
एउटा युज गरे जस्तो लाग्यो मलाई त। के हो गाडी बनाउँदै हो? भाग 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 भागिल है सर। हामीलाई गाडीले किन हान्नु भयो सर? सर गाडीले म भगलक लडिदिएछ सर, यस्तो हुन्छ सर? हामीलाई गाडीले पेलिरहेछ सर, हामीलाई सर हाम्रा गाडीले बेल्नु भयो नि तपाईँले सर, मलाई क्विनामा लगाइसक्यो सर, एकचोटि हस्पिटल लगाइदिनु सर। सर हस्पिटल लगाइदिनु न पहिला सर, मलाई बचाउनु पऱ्यो नि सर, मलाई सर ढाड जोर्नी दुखिरहेछ सर। खाने हो कता हो बिदा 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 सर, तालचा लाग्छ त सर यसमा पनि, कता हो जाम जाम न सर, तपाईँ तपाईँ हिँड्नु न, कता हो सर? यो त म त पहिलोचोटि आएको सर, यो के हो अबे सर? यहाँ पो जाने हो सर, यो तालचा चाहिँ नलगाइहाल्नु सर, पिसाब लगाइरहेछ सर। एकचोटि डक्टरलाई बोल्दै बोलाइदिनुहुन्छ कि यो दाहिने हात बडा दुखिरहेछ सर? एकचोटि बोलाइदिनु न सर, बडा दुखे छ। डक्टर साहबलाई बोलाइदियो है, बचाऊ डक्टर बोलाइदियो सर, चिन्नु न डक्टर बोलाइसक्यो नातिन्न हो सर। म हुन्छु सर, म्याक्स खोलिँदैन सर, म्याक्स खोलिँदैन, खोलौँ र खोलौँ, खोल्नु पऱ्यो नि सर, खोल्नु पऱ्यो सर, खोल्नु पऱ्यो। यो म्याक्स यस्तो के यो भुतको जस्तो थाहा, पैसा पठाउनु पर्छ है। हजुर हजुर, छोरीलाई पैसा पठाउनु पर्छ, तपाईँ पैसा दिनुहुन्छ? हजुर। ओहो, कालो अनुहार रहेछ र पो। ओ रेसिस्ट रेसिस्ट, तपाईँ जस्तो रेसिस्ट अफिसर कोही देखेको थिएन मैले। साइकल किन्दा भेलो छ यो सहरभरि, यस्तै छ के हो यस्तो? हामी कालो मान्छेलाई हेप सर, सरकारी दिनु सर, प्लिज सरकारी दिनु सर। ओके सर प्लिज दिनु सर, के गर्ने? ओहो बम्बा बाबा बा सर, इज्जतले अब त्यही गर्नु पर्यो।
ड्राइभिङ लाइसेन्स रहेछ, बाइकको लाइसेन्स रहेछ नि सर, बाइकको लाइसेन्स सर सुन्नु न, एउटा कुरा भन्छु, एउटा सुन्नु न हो सर, बाइकको मैले त बाइक मैले बाइक कुदाएन सर, त्यो अर्को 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 त्यो अर्को त्यो अर्को त्यो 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 मास्क लगाएर के राक्षस राक्षस भनिरहेको थियो सर, त्यसले होइन सर, त्यो मसँग आएर बस्यो, राक्षस हो राक्षस, त्यसको नाम राक्षस हो, जानु सर त्यसलाई समात्यो, त्यसले हो बाइक चलाउने, म त जब बाइक चलाउने आउँदैन सर, गाडी गाडी ट्याक्सी ड्राइभर ट्याक्सी ड्राइभर हामीलाई अलिकति टुटे फुटे इङ्ग्लिस पनि आउँछ, तपाईँ मसँग आएर आर्ग्युमेन्ट गर्दै हुनुहुन्छ सर, त्यो सर त्यो भाग्यो हो जस्तो छ, त्यो त्यो बडा फटा थियो सर, मेरो अनुहार हेर्नु सर, कति सोझो छु म, साथ दिएको होइन सर, त्यसले त गाडी चलायो, म बस भने म बसिहाले, हाम्रो अनुहार सर, मैले गाडी चोर्नु कहाँबाट चोर्ने सर, मेरो त छैन गाडी छोड्ने कसरी, किन हो सर सबलाई बोला, मलाई पिट्नलाई हो क्या सर, चुरोट खान्छ ए सरी डन हो नि त, टुवाला मैले होइन, मैले होइन सर, मैले होइन, मैले होइन, मैले होइन सर, होइन त्यसको तलपट्टि कालो थियो, माथिपट्टि सेतो थियो सर, बुझे सर, ल ल सर, होइन अब तपाईँको मैले बडी सर्च गर्नुपर्ने हुन्छ है सर, गर्ने र सर हजुर गर्नै पर्छ सर, नगरी हुन्न सर, हुन्छ सर सर, बिस्तारी छाम्नु है सर, सर मेरो कट्टु च्यातिरहेछ आइज बडी, फेरि तपाईँले त्यो कट्टु तान्नुभयो भने तनाव हुन्छ सर, छाम्नु भयो सर, यो डक्टर साहबलाई बोलाइदिए हुन्छ, कुइनोमा बडा पेन गरिरहेछ सर, चिल्चिलाट महसुस भइरहेको छ, हुन्छ सर, म त बाइक कुदाएको मात्रै हो सर, त्यसले कुदा त्यसले बाइक मात्रै कुदा, यता होइन होइन सर, सुन्नु न, सुन्नु सुन्नु सर, तपाईँले के सुन्नुभयो सर, यता सुन्नु न, होइन त्यसले बाइक कुदायो, त्यसले बस भने म बसी मात्रै हाल्यो, त्यही त्यो बस्न गुना छ भने म सर ठिकै छ, म यहाँ पनि बसिदिन्छु, ल रनाको मचाइ हो आनन्दले सर, हामी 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 हाम्रो राक्षस सर, हाम्रो नाम सुनिरहेको थियो, तपाईँको साथीको नाम के हो लुङ्गी लाउनेको भने थियो, हामी त सिधै भन्थ्यो सर, हामी हामी चिन्दैन सर, बोलाएको थियो पान पात किन्न बोलाएको थियो, हामी त गएर उठाएको मात्रै हो सर, भनिदिएको हामीलाई त्यही पनि 1804 हाले सर, त्यसबाट माइनस गर्नुपर्छ नि सर, उठाएको पैसाबाट माइनस गर्नुपर्छ सर, हामी तपाईँ कता हुनुहुन्छ सर, मलाई लिन आउनुहोस् यो सर, म यसो हावा खाना आएको छु, हामी यता
आउनुहोस् न है बोलिङ ब्रकतिर यसो ल ल ल सर निस्किएपछि भन्नुहोस् अनि सर 5 मिनेटको हो जम्मा 4 मिनेट त भइसक्यो आउनु छिटो अलिकति गफ खानौँ हो बानी हो आज हाम्रो नाम बम्बा बा का हो ए बम्बा हो भन्ने हो हाम्रो नाम निकोलाउ यादव हो तपाईलाई फेरि म पड्काइ दिन्छु मु भड्काइ दिन्छु मुखबाट निस्के हाल्ने छ के खैरे सर भन्नु नत्र है केरे खैरे सर खैरे खैरे सर ओहो तपाईको पान खाइ कहाँ छौ भाइ हामी हामी पुलिस चौकीमा सबलाई भनेको पान सबलाई आउनु लिजन स्क्वायर आउनु त्यसपछि देखा जान्छ भनेर धर्मकाएर आएको सर भनिरहेछु हाम्रो केटाहरू छ है भनेर मान्दैन बा तर ठुलो ठुलो कुरा गर्छ 1800 हाल्छ कोहीले कोहीले चार्ज सर कति आयो पैसा पैसा 7000 जम्मा 7000 सम्म 1800 त काटिलिएछ सर 2000 त्यहीँ काटिएछ सर 3800 काटिन्छ सर 1500 के भाग पार्ने सर जेलको हावा खाएर त्यही पनि सर हामी त ब्याङ्क ब्याङ्क मार्ने हो ब्याङ्क मार्ने अब ब्याङ्क हान्ने हो कि अब भनिराख्छु त ब्याङ्क मार्न रेडी हुनु ल ल ल ए अब म बनाउँछु है प्लान कि तपाईहरू बनाउनु बनाउनु हाम्रो त पान खाने मात्र प्लान छ के छैन ब्याङ्क क्लब जान लुट्न मिल्छ होइन होइन मतलब होइन के अरे त्यो कतिजना चाहिँ ब्याङ्कमा हुनुपर्छ क्या चारैजना ब्याङ्कमा हुनुपर्छ